दर्शकबिन नमस्कार, म पत्रकार डमर सिंह तिवरी। यो दृश्यमा तपाईलाई म देखाइरहेको छु। आज 2077 साल श्रावण 5 गते सोमबार बिहान अविरल वर्षासँगै आएको मरंगे खोलाको बाढी, यानि कि उत्तर पूर्वी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाते स्थित मरंगे खोलामा आएको बाढीको दृश्य म यहाँ तपाईलाई देखाइरहेको छु। यो बाढीले आज विशेष गरेर कुनै क्षति, ठूलै क्षति नगरे पनि गत वर्ष लगाएको तटबन्धनलाई भने निकै ठूलो क्षति पुर्याएको छ। यो क्षति अलिकति वर्षा बढेको थियो मात्रै भने पनि यो क्षति निकै ठूलो हुने आकलन गर्न सकिन्छ। तर वर्षा अलिकति केही कम भएकोले दिउँसोको 12 बजे मध्याह्न पछिको बाढीको अवस्था यस्तो छ। यसले स्पर कटान गरेर अथवा त्यहाँको जालीलाई कटान गरेर खोला तटबन्धन सँगसँगै अगाडि बढ़िरहेको छ। तटबन्धनको नजिकै नजिकैबाट तटबन्धन सँगै टाँसिएर अगाडि बढ़िरहेको छ। यो तटबन्धन गत वर्ष मात्रै माननीय उपेन्द्र प्रसाद घिमिरे, यानि कि मोरङ निर्वाचन क्षेत्र नम्बर 1 ख तर्फका प्रदेश सभासद माननीय उपेन्द्र प्रसाद घिमिरेको 20 लाखको विनियोजित बजेट अथवा संसदीय कोषको बजेट मार्फत लगाइएको यो तटबन्धनलाई कटान गर्दै अगाडि बढ़िरहेको छ। यो खोलाले नजिकै रहेको खेतीलाई त निकै ठूलो क्षति पुर्याउने आकलन गर्न सकिन्छ नै, तथापि पनि आजको बाढी चाहिँ त्यति ठूलो नआएको कारणले गर्दाखेरि जालीलाई अथवा यो स्परलाई मात्रै छोएर अगाडि बढ़िरहेको छ। कटान गर्ने स्थिति चाहिँ घटेर गइरहेको छ। तर वर्षा बढ़ेको खण्डमा भने यहाँ लगाएको यो जालीलाई अथवा यो स्परलाई पनि एकदम धराफमा पार्नेछ, यानि कि कटान गरेर खोला खेतीतिर पस्ने सम्भावना निकै देखिन्छ। यसपालि मात्रै पनि यहाँ थप बजेट विनियोजन गरेर माननीय उपेन्द्र प्रसाद घिमिरेकी पहलमा बजेट विनियोजन भएको थियो, त्यो बजेटले यसपालि पनि यहाँ स्पर अथवा तटबन्धन लगाइएको थियो, त्यो तटबन्धनलाई पनि निकै जोखिममा पारेको अवस्था यहाँ देखिन्छ। भने मेकलाजुङ गाउँपालिका र लेटाङ नगरपालिकाको वार्ड नम्बर 8-9 विस्तारित गरिएको विद्युत को लागि ल्याइएको बिजुलीको पोल अथवा विद्युतको यो पोललाई पनि कटान गर्न लागिरहेको छ। नजिकै छ खोला अथवा पोलसँगै सटेर गएको छ खोला, तपाईँ देख्न सक्नुहुन्छ यहाँ पोलसँगै सटेको छ। यो अलिकति मात्रै पनि बाढीको बहाव बढ्न गएको खण्डमा अथवा वर्षात अलिक केही बढी भएको खण्डमा भने यो बिजुलीको पोललाई एकदमै जोखिम पारेर बिजुलीको पोल पनि कटान गर्न सक्ने अवस्था हामी देख्छौँ। यहाँ त्यसभन्दा अगाडिपट्टि गएपछि यो भर्खरै यसै पालि मात्रै लगाएको यो तटबन्धनलाई एकदमै जोखिममा पारेर खोला अगाडि बढ़िरहेको छ। बाढी तटबन्धनसँगै जोडिएर अगाडि बढ़िरहेको दृश्य तपाईँलाई म प्रस्तुत गरिरहेको छु। यसरी वर्षात सँगसँगै स्थानीय मोरङ्गे खोला त यो भइहाल्यो, त्यसै गरेर जाँतेकै पूर्वी भागमा रहेको तेली खोलाले पनि विभिन्न किसिमका कुलाका मुहानहरू लगभग दर्जन भन्दा केही थोरै मात्रै संख्याका कुलाका मुहानहरू पनि बगाएको छ भने भर्खरै मात्रै तेली खोलाले स्थानीय जाते मार विस्तारित खानेपानी जाते खानेपानीको 17 लाख बराबरको पाइप बगाएर क्षति पुर्याएको छ। त्यसै गरेर चिसाङ खोलाले पनि स्थानीय चिसाङ खोलाले पनि लेटाङ नगरपालिकामा ठूलो क्षति गर्न सकिरहेको अवस्था त होइन, तर वर्षात यदि नरोकिएको थियो भने चिसाङ खोलामा लगाइएको पुल भन्दा उत्तरपट्टि बाँध कटान गरेर वडा नम्बर 2 निकै ठूलो क्षति पुर्याउने अवस्था थियो, र वडा नम्बर 3 पनि चिसाङ खोलाले क्षति पुर्याउने सम्भावना बढ़ेर गइरहेको बेलामा अकस्मात आकाशबाट झरी रोकिएको कारणले गर्दाखेरि झरी रोकिए सँगसँगै त्यहाँ सुरक्षाको लागि बाँधहरू अथवा स्परहरू तटबन्धनहरू लगाउने काम जारी रहेको मैले यहाँ तपाईँ समक्ष प्रस्तुत गरेको छु। यो खोलाको दृश्य सँगसँगै स्थानीय लेटाङ नगरपालिकाका 3 खोलाले बस्तीलाई अनि खेतीलाई अनि कुलाहरू त्यसै गरी सिँचाइका थुप्रै माध्यमहरू र खानेपानीलाई सहित क्षति पुर्याएको विवरण पनि मैले तपाईँ समक्ष प्रस्तुत गरे। हस् त, यो दृश्य सँगसँगै मैले आफूले निर्माण गरेको मेरो नामको मा रहेको मेकलाजुङ समाचार नामक युट्युब च्यानललाई पनि
सब्सक्राइब गरेर तपाईले नजिकै रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिनु होला, ताकि आगामी दिनमा पनि यस्ता थुप्रै भिडियोहरू तपाईँ समक्ष प्रस्तुत गर्न सकौं। कि बेल आइकन बजे सँगसँगै तपाईँलाई मैले प्रस्तुत गरेका सम्पूर्ण भिडियोहरू तपाईँ समक्ष सिधा पुग्ने हुनाले तपाईँले यो मेरो च्यानल मिकलाजुङ समाचार नामको च्यानललाई सब्सक्राइब गर्दै बेल आइकनलाई बजाएर सहयोग गरिदिनु हुन र सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि मित्रहरू हुनुहुन्छ, जति पनि मलाई चिन्ने वा नचिन्ने, मेरो फेसबुकमा तपाईँ जोडिनु भएको छ या छैन, अथवा मेरो फेसबुकमा जति पनि फ्रेन्ड्सहरू हुनुहुन्छ, त्यति सबै साथीहरूले, त्यति मित्रहरूले मेरो यो युट्युब च्यानल मिकलाजुङ समाचारलाई सब्सक्राइब गरिदिनु हुनको लागि पुनः कृपया सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, बिदा हुन्छु, नमस्कार।